नमस्कार, सगरमाथा टेलिभिजनको नियमित कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। दर्शकबिन, हामी यस कार्यक्रममा प्रत्येक दिन विभिन्न विधाका फरक फरक व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ र शुक्रबारको दिन चाहिँ हामीले विशेष गरेर गीत सङ्गीत कला साहित्यका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रमलाई निरन्तरता दिँदै आज हामीले नेपाली सङ्गीतका मूर्धन्य व्यक्तित्व, वरिष्ठ सङ्गीतकार तथा सङ्गीत अन्वेषक बुलु मुकारङज्यूलाई यहाँ बोलाएका छौँ। हालसालै मात्र उहाँको नेपाली सङ्गीतको अभिलेख नामक कृति पनि सार्वजनिक भएको छ। यससँगै 12 साङ्गीतिक सङ्ग्रह पनि सार्वजनिक भएका छन्। आज हामी यही पेरिफेरीमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ। हामीलाई साथ दिनुहोला। स्वागत छ यहाँलाई हाम्रो स्टुडियोमा। धन्यवाद। यहाँको बिहानको समय कसरी व्यतीत हुन्छ अचेल? हिजोआज अब बिहान उठेपछि उयो नित्यक्रम सुरु हुन्छ। त्यसपछि अब चिया खायो, त्यसपछि पठन पाठनको र साङ्गीतिक सिर्जनाहरूकै विषयमा चाहिँ बढी अब लागिन्छ। अहिले हालसालै मात्र तपाईँले नेपाली सङ्गीतको अभिलेख नामक कृति सार्वजनिक गर्नुभएको छ, होइन? यो कृतिमा सम्भव भएसम्म होइन मोतीराम भट्टका गीतहरूदेखि सेतुरामदेखिका अहिले हालसम्मका गायक सङ्गीतकारहरूको अभिलेख यहाँले राख्नुभएको छ, यस्तो कृति तयार गर्ने सोच कसरी आयो? यो अब सबभन्दा चाहिँ पहिला चाहिँ म साहित्यकारहरूसँगकै सङ्गतलाई यसको श्रेय दिन्छु। साहित्यकारहरूको चाहिँ के हुँदो रहेछ, जीवनी व्यक्तित्वहरू प्रकाशित हुने धेरै अगाडि होइन देखि हुँदै आएको, तर सङ्गीतकर्मीहरूको नहुने त्यस उसले चाहिँ मैले झन्डै 55-56 के यसो चाहिँ मलाई लाग्यो भन्दा कि नेपाली सङ्गीत क्षेत्रका स्रष्टा कलाकारहरूको, सुरकर्मी सङ्गीतकर्मीहरूको, वादकहरूको चाहिँ उनीहरूको जीवनी व्यक्तित्व अथवा उनीहरूको कृति कर्महरूको बारेमा कुनै पनि लेखोटहरू बाहिर नआउने र कुनै डकुमेन्टेसन नहुने अथवा अभिलेख नहुने भएको हुनाले चाहिँ मैले यसो सोचेँ, अब त्यसै गरी सङ्गीतकर्मीहरूको पनि गर्न पाए हुन्थ्यो भन्ने मैले त्यो मलाई लाग्यो र मैले त्यहाँदेखि सुरुवात गरेर यो कृतिको अब जन्म यसरी भयो। पक्कै पनि अब अन्वेषण गर्ने कुरा होइन, अब यो एउटा यो कृति भनेर होइन, यो कृतिले चाहिँ नि जस पनि पाउनुपर्छ नि होइन, जस पाउने खालको यो राष्ट्रले गर्नुपर्ने कुरा अब यहाँले गर्नुभएको छ होइन, एउटा व्यक्तिले त्यो धेरै समय लगाएर गर्नुभयो यहाँले, यसको लागि कहाँ कहाँ पुग्नु पर्यो, कसरी चाहिँ यहाँले सङ्कलन गर्नुभएको छ, यसमा चाहिँ भनौँ न सङ्गीतकर्मीहरूको नामहरू कसरी समावेश गर्नुभएको छ? अब यो दुईवटा प्रश्न सँगै जोडेर आए जस्तो लाग्यो समीरजी। एउटा चाहिँ राष्ट्रले गर्नुपर्छ भन्ने, राष्ट्रभित्र हामी छौँ, हाम्रो पनि दायित्व हो भन्ने कुरो म बुझ्छु म, र राज्य एउटै, सबै राज्यले गर्छ, राज्यले गर्छ भन्दा राज्य भनेको के हो त, त्यो एउटा अमूर्त कुरो जस्तो हुन्छ। यो सरकारले चाहिँ प्रोत्साहन गर्नुपर्छ नि त यस्ता कृतिहरू, अब यो अभिलेख भनेको एउटा व्यक्तिको लागि होइन नि त। हजुर, यो चाहिँ के भने राज्यका निकायहरू थुप्रै छन्, अब एकाडेमीहरू छन्, थुप्रै सङ्घ संस्थाहरू छन्, राज्यले खडा गरेका थुप्रै चाहे त्यस्ता किसिमका सम्बन्धित एउटा निकायहरू छन् होइन, उनीहरूले गर्नु पर्थ्यो, उनीहरूसित कुरा पनि नभएको होइन, उनीहरूले पनि गर्छन् त्यो ठिक छ, तर के भने यो पहिला चाहिँ मैले आफैले सुरुवात गरिहालेँ, अब यसलाई छोड्नु पनि भएन। पछिल्लो चरणमा त सङ्गीत एकाडेमीसँग कुरा पनि भएको थियो, जति बेला यो किताब पब्लिस भएर 2 भइसकेको थियो, त्यो हामी गर्थ्यौँ, तपाईँले बनाउँदै गरेको कृति भने हो मलाई कुलपतिजी र सदस्य सचिव हाम्रो सङ्गीत नाट्य एकाडेमीको, उहाँहरूले भनेकै हो, मौखिक रूपमा भनेकै हो, र उहाँहरूले आश्वासन पनि दिनुभएको छ कि पछि हामी चाहिँ नि कुनै तपाईँलाई एउटा गहन जिम्मेवारी अथवा कुनै कृतिहरू निकाल्न दिन्छौँ। र दोस्रो प्रश्न चाहिँ के छ भन्दाखेरि, कसरी चाहिँ भेला गर्नुभयो भन्दाखेरि, मैले पहिला चाहिँ फारमहरू बाँडेँ सुरुवातमा, र 500 जतिको कलेक्सन गरेर त्यसमा चाहिँ गायकको मात्रै थियो, सङ्गीतकारको मात्रै थियो, वादकहरू थिएनन्, यसमा सङ्घ संस्थाहरू थिएनन्, यसमा नि जोड्दै जाँदाखेरि गीतकारहरू आउनुभयो है, र म चाहिँ यसलाई अन्तिम चाहिँ नि यसको चाहिँ नि अन्तिम लेखोटको लागि चाहिँ म सिक्किम, दार्जिलिङ, कालिम्पोङ, सिलगढी, असम हुँदै अन्य ठाउँहरूमा, भारतका विभिन्न ठाउँमा पनि घुमेँ म, जहाँ जहाँ नेपाली भाषीहरू छन्, जहाँ सघन बस्ती छ नेपालीहरूको, र नेपाली गीत सङ्गीतका लागि उहाँहरूले पुर्याउनु भएको छ योगदान खोज्दै खोज्दै गएँ, एकबाट अर्को अर्को सूचना लिँदै गएँ।
त्यहाँबाट पनि मैले कलेक्सन गरेर ल्याएँ र कतिपय कुराहरू सेकेन्डरी सोर्सबाट सन्दर्भहरू ग्रन्थहरूबाट पत्र पत्रिका हाम्रो नेपालमा अहिले धेरै पत्र पत्रिकाहरू निक्लिरहेको छ र सङ्गीतको बढोत्तरीको लागि पनि धेरै काम गरिरहेको छ. जस्तै सगरमाथा एफएम टेलिभिजन जस्तै अन्य टेलिभिजनहरू पनि छन् जसले एल्बमका बारेमा गायकका बारेमा कहिलेकाहीँ सूचनाहरू सम्प्रेषण गरिरहेको छ. त्यहाँबाट पनि मैले टिपेँ. मैले सबै माध्यमलाई सबै मिडियालाई प्रयोग गरेको छु र ती त्यसबाट यो कृति चाहिँ लाभान्वित भएको छ. हजुर, जस्तो अब सङ्कलन गर्ने क्रममा भेरिफाई पनि त गर्नु पर्ला नि होइन? भेरिफाई पनि गर्ने बजार कसरी गर्नु? बजारमा गएर त्यसको एल्बमहरू हेर्ने कहाँ कहाँ छ होइन, त्यसको हो कि होइन, त्यसको एल्बमहरू आएछ कि छैन भनेर. अब त्यसैकै एल्बम बनाउने अथवा एउटा फोटो राखेर ऊ गर्ने भन्ने त्यो पनि कुरा आएन. एल्बम त्यसै पनि निकाल्दाखेरि खर्च लाग्छ, त्यो यहाँलाई थाहा छ. आर्थिक त्यहाँ होइन लगानीहरू हुन्छ, त्यतिकै मान्छेले त्यतिकै रहरको लागि एउटा खोल मात्रै निकाल्दैन. त्यसले गर्दाखेरि त्यसलाई अब त्यसमाथि पनि अब मिडियालाई हामीले चाहिँ के मान्नुपर्छ भने आधिकारिक एउटा संस्था पनि हो नि. सगरमाथा टिभी एउटा आधिकारिक संस्था हो जसले देखाइसक्यो यो कृति तपाईँले कसरी देखाउन सक्नुहुन्छ? यति बाक्लो छ, कागजको मुठो काटेर त देखाउन सकिँदैन, यो त छापिरहेको छ नि. तपाईँ पनि एउटा मिडिया कर्मी अथवा तपाईँ एउटा पत्रकार जस्तो मान्छे तपाईँ आफै पनि जिम्मेवार हुनुहुन्छ, म पनि जिम्मेवार छु. यति बेला हामी चाहिँ के यो सन्दर्भमा चाहिँ यसरी भन्न सकिन्छ कि जस्तो लाग्छ. यो नेपाली सङ्गीतको अभिलेख होइन, यसभित्र कति सङ्गीतकर्मीहरू अटाएका छन्? सङ्गीतकर्मीको हिसाबले हेर्ने हो भने यसमा 6,000+ छ भन्नुपर्छ. यसमा 6,000 जतिको लगभग 6,000 जतिको चाहिँ यसमा सूचना छ. त्यसभित्र चाहिँ के पनि छ भन्दाखेरि यसभित्र सङ्घ संस्थाहरू पनि छन् जसले नेपाली सङ्गीतको उन्नयनको लागि निकै अगाडिदेखि काम गरे. रेडी नेपाल, नेपाल टेलिभिजन अथवा प्रज्ञा प्रतिष्ठान होइन, नाचघर, राष्ट्रिय नाचघर छ होइन, त्यसै गरी अन्य बाहिरका चाहिँ मेज नेपालहरू छन् होइन, थुप्रै यस्ता संस्थाहरू अहिले थुप्रैजना सङ्गीतका थुप्रै सङ्घ संस्थाहरू खोलेका छन् जसले लामो समयदेखि नेपाली सङ्गीत उद्योगलाई पनि सहयोग गरिरहेका छन् र त्यसै गरी थुप्रै ब्यान्डहरू नेपाली ब्यान्डहरू नेपाल बाहिर रहेका नेपाली गीत सङ्गीतको लागि चाहिँ गर्ने नेपाली जन्मजात नेपालीहरूले गएर विश्वमा गएर चाहिँ नाम कमाएको विश्वमा गएर नेपाली सङ्गीतलाई प्रसार प्रसार गरेको प्रवर्धन गरेका ती व्यक्तित्वहरूको पनि राखिएको छ र जस्तै यहाँ शहीद शुक्रराज शास्त्रीदेखि यहाँ तपाईँको हिरा गैनिनीसम्मको चाहिँ सूचनाहरू पाउनुहुन्छ. तपाईँको मेलवादेवीदेखि रानुदेवीसम्मको क्रान्तिका गीत गाउने मेल रानुदेवीहरूका पनि तपाईँ यसभित्र पाउनुहुन्छ होइन. त्यसले गर्दाखेरि सबै पक्षलाई नेपालको राजनीतिलाई सहयोग गर्ने राजनीतिकर्मीहरूको पनि छ. यहाँ अब मैले यसरी राखेको छु कि यो लिच्छविकालदेखि अहिलेसम्मका गतिविधिहरू सङ्गीतको नेपाली सङ्गीतको गतिविधि बारेमा यसमा सूचना मैले राखेको छु. अब जसलाई चाहिँ अब राजादेखि रङ्कसम्म भन्नुपर्छ होला जस्तो लाग्छ आज भन्दाखेरि होइन. नेतागणहरूले पनि थुप्रै गीतहरू लेखेका छन् परिवर्तनको लागि लेखेका छन् होइन. सबै सूचनाहरूलाई यसमा सङ्कलन गर्ने कोसिस गरे. अब यो शताब्दी पुरानो कुराहरू पनि तपाईँले यसमा राख्नु भएको छ. हजुर, अब हाम्रो नेपाली सङ्गीतको रेकर्डलाई हेर्ने हो भने 1 शताब्दी पनि हामीले पुरा गरिसकेका छौँ. त्यो चाहिँ आफैले तपाईँले समीक्षा पनि गर्नुभएको छ यस विषयमा. त्यो चाहिँ समृद्धि यस्तो हो, 1 शताब्दी भन्नाले अथवा 100 वर्ष चाहिँ आधुनिक उठानको मात्रै हो. आधुनिक गीत उठानको मात्रै भयो. नेपाली सङ्गीतकै भन्दा चाहिँ फेरि गलत हुन्छ. मौलिक सङ्गीतहरू त अब परापूर्व कालदेखि होइन, त्यो मात्रै होइन, शास्त्रीय सङ्गीत त्योभन्दा अगाडि छ. शास्त्रीय सङ्गीतको कुरा होइन, जङ्गबहादुरको टाइममा तपाईँको भारतवर्षमा तपाईँको त्यहाँका राजा महाराजाहरू राजाहरूको सत्ता पलट भएपछि तपाईँका त्यहाँका उस्तादहरू त्यो दरबारिया उस्तादहरू नेपाल आएर नेपालभित्र चाहिँ तपाईँ ठुलो विकास भएको छ शास्त्रीय सङ्गीतको. त्यसले गर्दाखेरि हामीले त्यसरी उ गर्नु हुँदैन. जस्तै विदेशीहरूले पनि नेपाली सङ्गीतको बारेमा धेरै रिसर्चहरू गरेका छन्, ती रिसर्चरहरूको पनि यसमा सूचना छ. जस्तै बेलायती क्यारोल टेनर जानकारी लिन खोजेको कुरा चाहिँ के भनेदेखि हामीले 100 वर्ष पनि पुरा गरिसक्यौँ आधुनिक गीतलाई हेर्ने हो भने आधुनिक गीत अलिक सशक्त भएर अगाडि आइरहेको समय पनि छ. हजुर हजुर, अब यो 100 वर्षमा हामीले अब भनौँ न यसमा पनि तपाईँले यो किताबमा पनि धेरै त्यस्ता कुराहरू यहाँ राख्नु भएको छ होइन, अभिलेखको रूपमा चाहिँ धेरै कुराहरू आएका पनि छन् होइन. यो 100 वर्षको यो समीक्षा गर्ने हो भने सबभन्दा ठुलो उपलब्धि चाहिँ हामीले केलाई मान्न सक्छौँ हाम्रो नेपाली गीत सङ्गीतलाई हेर्दा? अब यो 100 वर्षभित्र भनेको नै आधुनिक उठानको हो. जसरी सेतुराम, मेलवादेवी, मित्रसेनहरू चाहिँ उठ्नुभयो, त्यसको क्रममा तपाईँ पञ्चबलादासी, हिनादेवीहरू आए होइन, त्यसै गरी मिस प्रभाहरू
होइन पातल चाहिँ मिस पातल चाहिँ मानवीर राणाहरू आए दलबहादुरहरू आए थुप्रै थुप्रै उस्ताद र थुप्रै थुप्रै महिलाहरूको पनि सहभागिता छ यसभित्र सूचनाहरू छ त्यो आधुनिक उठानको अहिलेसम्म आउँदाखेरि त ठुलो फड्को मारिसकेको छ किनभने त्यति बेला व्यावसायिक विकास थिएन भने अहिले व्यावसायिक विकास पनि भइसकेको छ व्यावसायिक विकास चाहिँ उपलब्धि मान्न सक्छौँ अब किनभने नि आजीविकासँग जोडिन्छ नि त सङ्गीतले खान दिएन लाउन दिएन भने के हुन्छ त त्यो एउटा सङ्गीतकर्मी त मर्छ नि त बाँच्दैन नि त उसले अर्को पेसा गाई पालन गर्नुपर्ला गोलबेडा खेती गर्नुपर्ला अथवा कुनै केही कृषि पेसा गर्नुपर्ला वा यति बेलाको हकमा भन्यो भने कि अरबतिर लाग्नु पर्ला कि कोरियातिर लाग्नु पर्ला वा कतै विदेशमा जानु पर्ला पलायन हुनुपर्ला वैकल्पिक जानु पर्ला तर नेपाली सङ्गीत यति बेला आउँदाखेरि तपाईँको आजीविकाको लागि बाँच्न सक्ने स्थिति राम्रो एउटा चाहिँ भएर आइसकेको छ र यति बेलाको हकमा भन्यो भने त तपाईँको ट्युबबाटै तपाईँको चौथो पुस्ता चौथो चाहिँ ब्याज चाहिँ अब मास्टर्स गरेर सङ्गीतबाट मास्टर्स गरेर नेपालबाटै हिजो हामीले हिजो भारतमा गएर अथवा अमेरिकामा गएर चाहिँ सङ्गीत पढ्यौँ जस्तै सङ्गीत पढ्ने अब अमेरिकामा पढेर आएकोहरू पनि हुनुहुन्छ बेलायतमा गएर सङ्गीत पढेर आएको पनि हुनुहुन्छ भारतमा गए हामीले भारतको चाहिँ साङ्गीतिक शिक्षाहरू हामीले लियौँ तर अहिले नेपालमै त्यो चाहिँ उपलब्ध छ भनेपछि यसको ठुलो विकास भएको मान्नुपर्छ हजुर जस्तो यो कृति सँगसँगै यहाँले 12 साङ्गीतिक सङ्ग्रहहरू सार्वजनिक गर्नुभयो ज्यू है हामीसँग यहाँ केही छन् यस्ता एकैचोटि यो संयोग हो कि तपाईँले एकैचोटि निकाल्ने सोचै बनाएर निकाल्नु भयो अब सोच चाहिँ बनाइएको होइन तर के भने यस्तै पर्यो यो चाहिँ जस्तो कि यो किताबसितै गर्ने भनेर यो एक वर्ष एक डेढ वर्षदेखि अगाडि तयार भएका एल्बमहरू र अहिले भर्खरै भर्खरै सम्मान अब भनौँ न का एल्बमहरू पनि छन् अब जस्तै यहाँ अब मैले उहाँ यो चाहिँ के पनि गर्नुपर्छ भने मैले सम्झिनुपर्छ हाम्रो चाहिँ नरेन्द्र बहादुर गीतकार कवि नरेन्द्र बहादुर श्रेष्ठ अब कवि लक्ष्मी प्रेती वा राधेश्याम लेकालीज्यू उहाँहरूलाई सम्झिनुपर्छ किन भन्दाखेरि यो कृतिहरू बन्नुमा उहाँहरूको पनि ठुलो हात छ किनभने लो बनाऊ भनेर पहिला हामी बनाउँदैथ्यौँ यही किताब सँगसँगै गर्ने भनेर उहाँले पर्खिदिनु भयो यो अगाडि नै बनेका एल्बमहरू हुन् उहाँहरूले कमसेकम एक वर्ष त पर्खिदिनु भयो नि त यो सँगै गरौँ भनेर उहाँहरूले नै भन्नुभयो र सहयोग पनि गर्नुभयो उहाँहरूलाई चाहिँ म अब धन्यवाद पनि दिनुपर्ने हुन्छ दर्शकबिन हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकर्मी बुलुमु कारुङ हामी यो कुराकानीलाई छोटो विश्रामपछि पुनः जोड्नेछौँ हेर्दै गर्नुहोला पुनः स्वागत छ दर्शकबिन हामी कार्यक्रम एसटिभी च्याटमा छौँ र हामीसँग हुनुहुन्छ बुलुमु कारुङज्यू आज हामीले नेपाली सङ्गीतको अभिलेखका बारेमा र केही साङ्गीतिक कृतिहरूका बारेमा कुराकानी गरिरहेका छौँ यो कुराकानीलाई म फेरि जोड्दैछु हामीले भर्खरै साङ्गीतिक कृतिहरू जुन तपाईँबाट चाहिँ सङ्गीतबद्ध होइन 12 कृतिहरू एल्बमहरूको बारेमा कुराकानी गऱ्यौँ होइन अब यो नेपाली सङ्गीतको अभिलेख यत्रो ठुलो अभिलेख यहाँ हाम्रो अगाडि छ यो अभिलेख तयार गर्नको लागि तपाईँलाई कति समय लाग्यो यो अभिलेख तयार गर्नको लागि मलाई करिब 15 वर्ष लाग्यो भनौँ 16 वर्षमा चाहिँ यो पब्लिस भएर आयो प्रकाशित भयो अब यो प्रकाशित प्रकाशक खोज्नलाई पनि मलाई 2 वर्ष जति लाग्यो र यो निलो यो अहिले बोकिराखेको यो चाहिँ निर्माण प्रकाशनले प्रकाशन गरिदिनु भयो भने नेपालका लागि अब यो ग्रन्थका वितरक है पाल्पा बुक्सले फेरि पुनः प्रकाशित गर्नुभयो उहाँ चाहिँ उहाँले गरिदिनु भयो अब बिमलजी बिमल गौतम जो उहाँलाई पनि विशेष धन्यवाद दिनुहुन्छ यति ठुलो ग्रन्थलाई उहाँले म प्रकाशित गर्छु भनेर जुन किसिमको एउटा हिम्मत आँट र कार्यान्वयनमा अगाडि बढ्नुभयो त्यसको लागि पनि उहाँलाई अब धन्यवाद दिन्छु म चाहिँ किन भन्दाखेरि यो ग्रन्थ प्रकाशित तपाईँको यो यति महँगो काजमा यति ठुलो ग्रन्थ कागजको उरुङ त्यति बेला त्यो प्रेसमा छापेको देख्दाखेरि म तर्सेको देखेँ त्यति धेरै उरुङ लगाइरहेको थियो काटेर यो छापेर उरुङ लगाउँदाखेरि नै म त्यति बेला भनेको थिएँ ओहो भनेर त्यो एक खालको मलाई नि यति यो लगानी नै निकै लाग्ने कागजकै पनि लगानी निकै लाग्ने क्या अब यो मैले बनाउनु भनेको त मैले लगभग बिर्सिसकेँ पनि भनेर त्यो दुःखहरू मैले बिर्सिसकेँ अहिले यो प्रकाशित भएपछि अब यो
मलम जस्तो भएको छ मलाई अहिले चाहिँ यो कृति आएपछि चाहिँ दुःखको चाङहरू पनि अब अहिले त सबै सकिसके होइन थोरै मात्रै बाँकी छ फेरि अर्को संस्करण आउने बेला पनि हुन लागिसक्यो होइन अब विमलजी पाल्पा बुक्सका प्रकार अब उहाँ चाहिँ अब संस्थापक उहाँले चाहिँ जेठमा फेरि त्यसलाई प्रकाशन गरौँ भनेर बुलुजी भनेर भन्नुभएको छ तर मैले उहाँलाई के भनेको छु भने जेठमा होइन हामी असोजतिर जाउँ फेरि किनभने हामीसित छ सात महिनाको टाइम हुन्छ त्यतिभरिमा हामीले छुटेका हाम्रा चाहिँ स्रष्टाहरूलाई सङ्गीतकर्मी सुरकर्मीहरूलाई पनि फेरि समावेश गर्न सक्छौँ यसमा केही नमिलेका काहीँ गलत सूचनाहरू भएकालाई त्यसलाई पनि हामी मिलाउन सक्छौँ भनेर मैले उहाँलाई त्यो किसिमको अनुरोध गरेँ अपडेट भएरै आउनुपर्छ होइन त्यस्ता कुराहरू फेरि अर्को संस्करणमा त तपाईँले भने जस्तै छुटेका कुराहरू बिग्रेका कुराहरू होइन मिलाउने भन्ने पनि त्यो समय पनि रहन्छ हजुर अनि अब यो नेपाली सङ्गीतको अभिलेख यत्रो ठुलो ग्रन्थ हामीसँग छ होइन अब हामीले पाएका छौँ यसलाई चाहिँ अबका पुस्ताले कसरी ग्रहण गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई अब यो पुस्तकलाई अबका पुस्ताहरूले चाहिँ सङ्गीतकर्मी अरू अन्य अब चाहिँ अब पाठकहरूले त धेरै नै पढ्नुहुन्छ हेर्नुहुन्छ होइन अबका पुस्ताहरूले गीत सङ्गीतलाई केवल मनोरञ्जन मात्रै भन्नुहुँदैन केवल पेसा मात्रै भन्नुहुँदैन नेपाली सङ्गीत अध्ययन अध्यापन पनि हो खोज अनुसन्धान पनि हो भन्ने हिसाबले हेर्नुपर्छ र त्यही ढङ्गले यो कृति निक्लेको हो किनभने हामीभन्दा अगाडि को को थिए त सुरकर्मीहरू सङ्गीतकर्मीहरू कस्ता कस्ता थिए वादकहरू कस्ता कस्ता थिए होइन उहाँहरूले कस्तो कस्तो योगदान पुर्याउनु भयो भन्ने कुरो त्यो पुस्ताले नथाहा पाइकन त्यो पुस्ताको पनि इतिहास रहँदैन त्यो पुस्ताले इतिहास बुझेन भने ऊ ज्ञानी बन्न सक्दैन जति नै ऊ प्रसिद्ध बन्ला तर इतिहास पहिला पढ्नुपर्छ इतिहास उसको इतिहास पढिसकेपछि मात्रै उसले ज्ञान पाउँछ र तत्सम्बन्धी कामहरू गर्छ र त्यसरी अर्को पुस्तालाई के छोड्ने भनेर ऊ फेरि एउटा तयारीमा जान्छ मलाई त्यस्तो लाग्छ र अहिलेका अब आउने पुस्ताले गायनलाई साधनालाई होइन सङ्गीत कर्मलाई मात्र होइन सङ्गीतको पठनीय विषयलाई पनि ध्यान दिनुपर्छ त्यसको इतिहास पनि बुझ्नुपर्छ हजुर जस्तो यहाँभित्र नाम परेका कलाकारहरू हजुर उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले होइन धेरै नै भए मेरो पनि रहेछ केही मेरोमा कुनैमा छुटेछ पनि मेरा अरू पनि कृतिहरू थिए भन्ने किसिमले पनि उहाँहरूले चाहिँ मलाई खबर गर्नुभएको छ र मैले के उहाँहरूलाई एउटा चाहिँ उहाँहरूलाई आश्वस्त पार्न खोजेको छु भन्ने कि यसको अर्को संस्करणमा फेरि पाल्पा बुक्सले यसलाई त्यही ढङ्गमा निकाल्दैन अर्को ढङ्गमा निकाल्छ र नयाँ कलेबरमा निकाल्छ नयाँ ढङ्गले र त्यसलाई सच्याउने काम गर्छ र म त्यो काममा चाहिँ जुट्छु भनेर उहाँहरूलाई मैले आश्वस्त पारेको छु अब तपाईँ आफै पनि राम्रो गीत गाउने मान्छे होइन धेरैभन्दा सयौँ गीतमा त तपाईँको सङ्गीत पनि छ होइन धेरैले तपाईँको सङ्गीतमा गाएका पनि छन् है अब आफै पनि सङ्गीतकर्मी भएको हिसाबले पनि पक्कै पनि तपाईँले यसमा न्याय गर्नुभएको छ भन्नेमा दुई मत छैन हजुर होइन अब आगामी दिनमा अरू अन्य यस्तै खालका कृतिहरू सार्वजनिक गर्ने सोचमा हुनुहुन्छ कि अब यसको अर्को संस्करण त आउँछ हेर्नु समीरजी होइन तर मेरो अब मैले आजभन्दा 25 वर्ष अगाडिदेखि नेपाली सङ्गीतका बारेमा लेख्दै आएको त्यो डकुमेन्ट छ मसित हजुर है आजभन्दा 25 वर्ष अगाडि पनि म लेख्दै थिएँ नेपाली सङ्गीतको बारेमा अहिले एकाडेमी बनेको छ सङ्गीत एकाडेमी त्यति बेला मैले लेखेको कि सङ्गीतको एकाडेमी चाहिन्छ भनेको त्यो चाहिँ लेख पनि मसित छ अहिलेसम्म कटिङको रूपमा राखेको छु मैले पत्रिकामा छापेको छु र म त्यो ढङ्गले अगाडि बढेको रहेछु भने आज मलाई त्यहाँ फर्केर आफैलाई मैले फ्ल्यासब्याकमा जाँदाखेरि पनि मलाई मैले गर्न खोजेको ठिकै रहेछ मैले भन्न खोजेको ठिक रहेछ भन्ने छ र मैले लेखेका ती निबन्धहरू सङ्गीत सम्बन्धीका निबन्धहरू थुप्रै छन् त्यसलाई कम्पाइल रूप गरेर मैले चाहिँ अहिले अब तयारी अवस्थामा पुगेको छ त्यो नेपाली सङ्गीत अनुशीलन भन्ने चाहिँ एउटा कृति निकट अब एक महिनाभित्रमा आउँदैछ र त्यस जसले चाहिँ के हुन्छ भने नेपाली सङ्गीतको केही न केही त्यसले व्याख्या विश्लेषण गर्छ अब धेरै एल्बमहरू पछिल्लो समयमा तपाईँका सङ्गीतहरू बाहिर आइरहेका छन् हजुर तपाईँ आफू राम्रो भनौँ न अघि पनि कुरा भयो अब ऊ बेलामा पनि
इलामे सर क्या भरे राम्रो ती पर घर राम्रो जस्तो होइन राम्रो गीतहरु पनि तपाईले गाउनु भएको छ हैन अब यस्ता अलि पछिल्ला एल्बमहरुमा चाहिँ तपाईका आवाजहरु छन् कि छैनन् अ मेरो यसमा कुनै यो अहिले 12 वटा जुन एल्बम मेरो एकल एल्बम संगीत गरेर मैले निकालेको एल्बममा मेरो आवाज छैन मैले डमी गाएकै हो है मेरो एक दुईवटा राखौँ कि जस्तो पनि लागेको थियो मलाई एक दुईवटा तर मैले फेरि के भने राम्रा गायक गायिकाहरू जसले आफ्नो स्वरलाई राम्ररी प्रस्तुति दिन सक्छन् त्यो गीतलाई अझ बढी राम्रो ढङ्गले गाउन सक्छन् भन्ने हिसाबले पनि मैले आफ्नो राखिनँ पछि अब मैले अब सोच त छ अब एउटा आफ्नो आवाजको पनि कमसे कम यो उमेरको यो बेलाको आवाज चाहिँ कमसेकम रेकर्ड गरेर राखौँ भन्ने कसलाई चाहिँ एउटा लालसा हुँदैन होइन त्यो लालच मसित पनि छ र गर्ने पनि हो त्यो के भने एउटा साङ्गीतिक लालसा हो होइन पहिला धेरै अगाडिको कुरा गर्नुपर्दा चाहिँ अब पहिला मैले गीत गाइहालेँ लोकगीतहरू गाएको हो म अझै पनि लोकगीतहरू गाउनलाई मन पराउँछु अझ त्यसमा भन्दाखेरि विभिन्न भाषाका गीतहरू त म अहिले कण्ठस्थ अन्य अन्य भाषाका हजुर होइन जस्तै नेपालमा विभिन्न किसिमका भाषा र चाहिँ लोकगीतहरू छन् ती गीतहरू म गाउन अझै पनि म लालयित छु र गाउँछु पनि र मैले त्यसबारेमा रिसर्च पनि गरेको छु नेपालभरि र बाजाहरूको बारेमा पनि मैले रिसर्च गरेको छु त्यो बाजाहरू कस्तो कस्तो छ भनेर थुप्रै छ हामीले गर्ने काम मसित थुप्रै योजना हामीले कहिले सुन्न पाउँछौँ त यहाँको आवाज अब हुनसक्छ अर्को नेक्स्ट इयर अब भनौँ न यति बेलै हामी फेरि अर्को मेरो अब आफ्नै आवाजमा भएका केही गीतहरू लिएर अब हामी अब प्रत्यक्ष प्रसारणमा छौँ होइन धेरै दर्शकले यहाँलाई हेरिरहनु भएको छ है अब यति धेरै एल्बम पनि सार्वजनिक गर्नुभयो नि एक दर्जन भने 12 वटा भनेको त सानो कुरा होइन त्यो चान्सुनी मान्छेले निकाल्न सक्ने कुरा पनि भएन एकैचोटि 12 वटा कृति सार्वजनिक गर्न सक्दैन होइन अब पुराना गीत नसही नयाँ तपाईँका सृजनाबाट के हामी सुन्न सक्छौँ कि थोरै तपाईँको आवाजमा अब नयाँ अहिलेको अहिलेकै सिर्जनामा हजुर यहाँलाई इच्छा अब यहाँको इच्छा पुरानो सुनाउनुहुन्छ भने पनि होइन अहिले नयाँ सबभन्दा नयाँ भर्खरै रेकर्ड भएर आएको चाहिँ अब अहिले कैलाश खेरले गाउनु भएको छ बम्बईमा होइन त्यसको एक लाइन सुनाइदिनुहोस् भने त्यो एक हप्ता 10 दिन मात्रै भयो त्यो गीत आएको पनि होइन यसका गीतकार चाहिँ डाक्टर पवन चामलिङ जो सिक्किमका मुख्यमन्त्री पनि हुनुहुन्छ र गायक चाहिँ कैलाश खेर जो भारतका प्रसिद्ध गायक हुनुहुन्छ उहाँ हिजो अस्ति पनि उहाँ एक महिना अगाडि जस्तो हायातमा उहाँको प्रोग्राम थियो एकल प्रोग्राम पनि थियो मन कति रोयो रोयो आँसु कति झर्यो मन कति रोयो रोयो आँसु कति झर्यो सधैँ सधैँ छटपटियो जिन्दगियो मन कति रोयो रोयो आँसु कति झर्यो ठ्याक्कै गायकलाई हेरेर कम्पोज गरे जस्तो लाग्यो है शब्द सङ्गीत पनि राम्रो के हो नि रहेछ अझ तपाईँले पनि गाउनु भयो भए अझ राम्रो हुन्छ कि जस्तो लाग्यो है यसको यो गीतको संयोजक संयोजन गरेर आउने चन्द्र खालिङजी मेरा मित्र पनि हुनुहुन्छ उहाँ सिक्किमको जहिले पनि गीतहरू बोकेर आइराख्नुहुन्छ अनि उहाँले तपाईँलाई चार्टर राखिदिएको छु भन्नुभयो फोन गरेर अनि म चार्टर गर्न सक्दिनँ यसपालि म एकदमै रसमा छु एकदमै बिजी छु एकदमै व्यस्त छु यो किताबको विमोचन अरू सिडीको विमोचन यस्तोले म व्यस्त छु म गर्न सक्दिनँ होला यो चार्टर चाहिँ भने तपाईँ आउनुहोस् न एकपल्ट कुरा गरौँ भनेर चाहिँ म अनि भेट्न गएँ उहाँलाई होटलमा अनि उहाँले भन्नुभयो तपाईँले यो एउटा गीत गरिदिनुहोस् भन्नुभयो अनि दुईवटा गीत गर्न लाउनु भयो उहाँले मैले दुईवटा गरिदिएँ म चार्टर भ्याउँदिनँ यसपालि म दुईवटा मात्रै गरिदिन्छु भने अनि यो गीत बनाइसकेपछि यो गीतको तरत चाहिँ यसको सङ्गीत मैले चार किसिमको बनाएको थिएँ अनि उहाँलाई चार किसिमको मैले रेकर्डमा सुनाइदिएँ ल तपाईँ सुन्नुहोस् कुन सेलेक्सन गर्नुहुन्छ सुन्नुभयो अनि यो सेलेक्सन गर्नुभयो त्यसलाई सेलेक्ट गरेपछि उहाँले यो गीत म कैलाशकालाई गाउँदछु ट्र्याक बनाइहाल्नुहोस् म जान्छु बम्बई भनेर उहाँले गरेर ल्याएको म त गइनँ अनि
ए तपाईँ प्रत्यक्ष रूपमा कैलाश खेरको म गइनँ म गइनँ उ गराउनु भयो जस्तो हामी अब नेपाली भाषा भनौँ न प्रयोग गर्छौँ होइन अब उहाँ कैलाश खेरले त यो अलिक बुझ्न पनि गाह्रो पर्यो होला कसरी सम्भव भयो यो कुराहरू मलाई लाग्छ भारतीय गायक गायिकाले नेपाली भाषाको गीत गाउनलाई अप्ठ्यारो हुँदैन धेरै अगाडिदेखि मन्नाडेले पनि गाउनुभएको छ लताले गाउनुभएको छ होइन त्यति बेलादेखि होइन र त्यति अगाडिको जस्तै यहाँ पनि सूचनाहरू छ जस्तै कति अब कुमार सानुले गाएको छ होइन हाम्रो थुप्रै थुप्रै गायक गायिकाले अब नेपाली गीतहरू गाउनुभएको छ त मलाई त्यस्तो लाग्दैन नेपाली भाषा र नेपाली भाषा भनेको भारतीय परिवारमा पर्ने जो चाहिँ हाम्रो लिपि नै देवानगरी छ जो भारत र हाम्रो एउटै हो होइन त्यसले गर्दाखेरि उहाँहरूलाई गाउनु चाहिँ त्यस्तो पर्छ जस्तो लाग्दैन अब हामी हिन्दी नसके पनि हिन्दी बुझ्छौँ नि अक्षर बुझ्छौँ अक्षर पनि बुझ्छौँ हिन्दी पनि बुझ्छौँ सुनेपछि होइन हामीलाई त्यो अभ्यास त बनाइसकेको छ अब जस्तो हामी चाहिँ बाहिरको कलाकारहरू खोज्छौँ होइन बाहिरको कलाकारहरूलाई गाउन दिन खोज्छौँ गाई पनि रहनु भएको छ हामी नेपाली कलाकारलाई हाम्रो नेपालमा भएका राम्रा राम्रा गायकहरूलाई गायिकाहरूलाई चाहिँ बाहिरबाट अन्य भाषामा होइन अन्य भनौँ न अन्य मुलुकका राष्ट्रिय भाषामा गीत गाउनको लागि चाहिँ त्यति अफर आउँदैन नि किन होला होइन होइन आएको छ धेरै आएको छ अब त्यस्तो नभए त थुप्रै हाम्रा त्यस्ता चाहिँ गायक गायिकाले बाहिर गएर पनि गाइरहेको छ त्यस्तो त्यस्तो भन्ने चाहिँ होइन त्यस्तो चाहिँ मलाई त्यस्तो लाग्दैन मलाई त्यस्तो छैन नेपाली गायक गायकलाई चाहिँ अवमूल्यन भएको छ भन्ने म ठान्दिनँ होइन अब त्यस्तो लाग्दैन मलाई ठिकै छ बिस्तारै अब भनौँ न अवसरको कुरा हो बिस्तारै अवसरहरू आउला होइन अब बुझ्न पनि पर्यो अब हाम्रो बजार पनि सानो भएको कारणले पनि होला होइन हामीले चाहिँ हाम्रो गीत सङ्गीतलाई चाहिँ नि विस्तार गर्न नसकेको कारणले पनि त्यो हुनसक्छ अब हामी छुट्टिने बेलामा छौँ हजुर अब त्यो इलामे सहर भन्ने गीत छ नि जुन हजुर धेरै भयो नसुनेको छोटो गाइदिनुहुन्छ अब इलामे सहर त्यो अब हामीले झन्डै 38-39 सालतिर गएको हो र अब अहिले प्रसिद्ध गायिका कुन्ती मोक्तान जति बेला आउनुभयो त्यति बेला हामीले गाएको हो उहाँ भर्खर आउनुभएको थियो काठमाडौँ त्यति बेलै हामीले गाएका हौँ त्यो गीत अब भाग्यवश राम्रो भयो होइन एउटा क्लिक हुनुपर्दो रहेछ कुनै पनि समयलाई नेतृत्व गर्दो रहेछ गीतले होइन अब त्यो गीत चाहिँ अब इलामे सर चियाबारी राम्रो त्यहीँ पऱ्यो घर हाम्रो कस्के हो छोरी पातली मरि लैजाने आँट हुँदै यो युगल गायन अनि अब उहाँको एउटा साधकी आवाज मेरो एउटा लोक टाइपको स्वर होइन हामीले गीत अभ्यास गऱ्यौँ दुईजना बसेर अनि रेकर्ड पनि भयो आज यो त झन्डै 3 दशक पार गरिसकेको छ यो गीतले र धेरै पूर्व पश्चिम उत्तर दक्षिण नेपालका धेरै क्षेत्रमा चाहिँ यो गीत प्रचारित पनि भयो र धेरै नाचहरूमा कहिलेकाहीँ म नाचहरू गाउँको नाचहरू हेर्दाखेरि गाउँतिर पुगेको बेला रिसर्चको बेला गाउँमा पुग्दाखेरि यो गीत नाचिरहेको भाइ बहिनीहरूले सानसानो भाइ बहिनीले स्कुलको नाचहरूमा नाचिराख हेर्दा आफूलाई एक खालको रमाइलो एक खालको यो गीत चाहिँ बढी प्रभावशाली भएछ होइन लोकप्रिय भएछ अथवा चर्चित भएछ भन्ने मलाई लाग्थ्यो हुन्छ अब यहाँको आग्रहलाई म कति गर्न सक्छु ए लामै सहर चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो कसकी हो छोरी पातली मोरी लैजाने आठ हाम्रो लैजाने आठ हाम्रो यही हो तपाईँ व्यस्त हुनुहुन्थ्यो व्यस्तताका बावजुद पनि यहाँसम्म आइदिनु भयो हाम्रो कार्यक्रम एसटिभी च्याटको सभा बढाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ अब मेरा कृतिहरूको बारेमा र मेरो कर्म बारेमा मलाई यसरी एउटा तपाईँहरूको एउटा प्राइम टाइममा बोलाउनु भयो त्यसका लागि सगरमाथा टिभी र समीरजीलाई धन्यवाद दिन चाहन्छु हस् धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो सङ्गीत अन्वेषक तथा वरिष्ठ सङ्गीतकार बुलु मुकारङज्यू उहाँले हालसालै मात्रै नेपाली सङ्गीतको अभिलेख नामक यो कृति यो दस्तावेज हाम्रो सामु ल्याउनु भएको छ र यसलाई अब हामीले यो सङ्गीतको बारेमा जति पनि कुराहरू छन् यसलाई ग्रहण गर्न सक्नुपर्दछ यसलाई अध्ययन गरेर यसलाई जीवित र
यसलाई चाहिँ अझ अमर बनाउनु अब हाम्रो दायित्व हो. यस्ता कृतिहरू बेला बेलामा निष्कासन भइरहँदैनन्. यस्ता कृतिहरूको लागि निकै लामो समयसम्म अन्वेषण गर्नुपर्छ र यो हाम्रो लागि यो हाम्रो राष्ट्रिय सम्पत्तिको रूपमा यसलाई हामीले बुझ्न जरुरी छ भन्ने लाग्छ मलाई पनि. र तपाईँले पनि यो कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म पनि बिदा माग्दैछु. आज्ञा दिनुहोस्. नमस्कार.